यी त गरिबसँग लुटेर लगेर नि धनीसँग मिलिरहेछन्, अनि कम्युनिस्टको नाममा खोल हलेर बेलुका हुस्की खाएर बसिया छन्, तरुणीसँग हिँडेका छन् यिनीहरू। नातिनी जस्ता कार्यकर्तासँग हिँड्न खोज्छन् यिनीहरू। त्यसले गर्दाखेरि यी अपराधीहरूको अन्त्य गर्नुपर्छ। त्यो भन्दै मैले अब बिदा लिएँ है साथीभाइ। के भन्नु हो? तपाईँलाई एउटा कुरो, राज्यले चाह्यो भने पक्राउ पर्ने डर हुन्छ, जहाँबाट पनि लगिहाल्छ नि। कस्तो खालको कुराहरू हुन्छ मेरो भाइ, लगिहाल्छ नि। बिहान तपाईँको दुई दुईजना डिएसपी आएर तपाईँ एरेस्ट अन्डर एरेस्ट के भन्छ हाउस एरेस्ट हुनुहुन्छ, तपाईँ बाहिर नजानुहोस्, हामीलाई त्यही छ माथिबाट निर्देशन भन्नुभयो। मैले अब डिएसपी जस्तो मान्छेलाई होइन, पुलिसको इन्सपेक्टर पुलिस जस्तो मान्छेहरूलाई मैले किन मैले सम्मान गर्ने हुनाले मैले गरेँ। त्यसले गर्दा तपाईँले एउटा कुरो, अहिले आएर हामीले सुरक्षा दिएको भन्छन्, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो भन्ने नै उनीहरूको त्यही हो। घरभित्र लुकाएर सुरक्षा भएको भए ठिक छ, के भन्नु होइन, भोलि त यहाँका जनताले मलाई लिएर जानु पर्यो नि। जनता मर्न तयार हुनु पर्यो, लिडरको लागि, मुलुकको लागि, यो मेरो लागि होइन। तपाईँलाई म एउटा कुरो भनौँ, पत्रकार मित्र, तपाईँ पत्रकार हो कि के हो? पत्रकार होइन, अनि त्यहाँ मोबाइल छ, क्यामेरा ठिकै छ, तपाईँले के भन्नुहुन्छ नि मित्र? यो मुलुक जोगाउनलाई, यो मुलुक जोगाउनलाई मुलुक रहँदैन। मैले भन्दैछु पटक पटक, सिक्किमको भूगोल रह्यो, सिक्किमका नेपाली रहे, तर सिक्किमको पहिचान हरायो। तर सिक्किमका नेपालीसँग आज पैसा छ, तर पहिचान छैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। के भयो? जसले मार्छ त्यसले लिन्छ, राज्यले लिन्छ, राज्यले लिन्छ। मेरो अभियान रोकियो भने नि 80% नेपालीले आत्महत्या गर्नुपर्छ। मजाक गरेको छैन मैले। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँलाई मैले एउटा कुरो भनौँ, म तपाईँहरूलाई आज एउटा कुरा भन्छु। हिजो नाला पानीको लडाइँमा नि यहाँ मलाई धेरैजना साथीहरूले भन्यो, पश्चिममा भर्खर गोली चलाएर यही आन्दोलन गर्दा अहिले आयो होइन, म भोगरदल बस्दिनँ, म गोविन्द केसी होइन, भोकै बसेर नि होइन, हुँदैन भाइ, लड्नुपर्छ, त्यो कुरा नगर्नु न। म बेकुप होइन, म लड्छु क्या, म तपाईँलाई एउटा कुरो कि म लड्छु। कस्तो कुरा गर्नुहुन्छ मेरो भाइ? तपाईँ अहिले चिने हो साथीलाई, स्वास्थ्य खबरमा हुनुहुन्थ्यो। गोविन्द केसीलाई सबैभन्दा बढी तेल लाउने मान्छे उहाँहरू। आज मैले त्यतिखेर पनि भन्थेँ, एक दिन गोविन्द केसीका कारण यो देशका मेडिकल शिक्षा, स्वास्थ्य शिक्षा सिद्धिन्छ भनेको सिद्धे कि सिद्धिएन? आज मैले भनेको ठाउँमा आउनु भयो नि हो। मैले अनिल नेपालीलाई कति भने नगर न भन्दा, गोविन्द केसी भनेको त भगवान् हो भन्थे। त्यो एउटा रोग हो, रोग थियो। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् नि, यही भक्तपुर जिल्लामा अरू 5 मेडिकल कलेज थियो भने के हुन्थ्यो? संसारका विद्यार्थी यहाँ पढ्न आउँथे, कुहिरेहरू पढ्न आउँथे, अर्कै हुन्थ्यो संसार। यहाँ त मेडिकल कलेज धेर भए, नर्स धेर भए, डाक्टर धेर भए, प्लस टूभन्दा माथि पढाउनु हुँदैन भनेर लेखेको लेखै लेखेको लेखै सक्नु भयो नि तपाईँहरूले, उजाड बनाउनु भयो होइन यस्तो सुन्दर देश। म के चाहन्छु अहिले पनि, यो स्विजरल्यान्डको मान्छे हनीमुन मनाउन नेपाल आओस्, मैले त्यस्तो नेपाल सोचेको। स्विजरल्यान्डको मान्छे बिहा गरेपछि नेपाल सम्झियोस्, बुझ्नुभयो कुरो? त्यसले गर्दाखेरि नि मैले 10 अगाडि भनेको कुरो पुगेको पुगेन, तपाईँहरूको 10 अगाडि गएको थिएँ म होइन, मैले पटक पटक भने होइन, 10 अगाडि मैले बोलेको कुरा आज रवि लामी छानेहरू बोल्दैछन् भनेपछि नि, 10-30 झन् 3500 दिन अगाडि भनेपछि 3500 किलोमिटर अघि त दुर्गा प्रसाई रहेछ नि, भिजन रहेछ नि,
दुर्गा प्रसाईको भिजन रहेछ। तपाईँलाई म एउटा कुरा के भन्छु भने, मुलुक सक्यो भाइ, मुलुक हामी 70 वर्ष पछाडि छौँ अहिले, त्यसले गर्दाखेरि मजाक नगरौँ। र अहिले हाम्रो पश्चिमतिरको गगनको त्यही त त्यो पाप गर्छ, त्यो पाठको पाप गर्छ, आउनुहोस् गगनजी भनेर भन्छु। हेर्नुहोस् मैले भनेको थियो कौरव र पाण्डवको लडाइँ हो यो, होइन मैले राजन सबैलाई भने ल हाम्रो यो अरू कुरा नजाउँ। एकजना समथिङ नाम पनि के लिनु होइन, यतातिर बस्ने भोगटे थरका व्यक्तिले भन्दै थिए मलाई मुद्दा हालेको रहेछ, आज मलाई यहाँ आयो क्या, गाली बेजती मुद्दा हालेको रहेछ। हेर्नु न यता कुर्लिने उता अदालतमा गयो सहारा लिने, हेर्नुहोस् है। अनि अघि मैले त्यहाँ लेखेर पठाइदिएँ, उहाँ के भन्दै हुनुहुन्थ्यो भने फटा थु थु थु, होइन कस्तो मान्छे मन्त्री बनाएको रहेछ हौ केपी ओलीले, हो कि होइन। त्यसले गर्दाखेरि एउटा कुरो के भन्नु भने, हिजो उनीहरूले देखे भने आज फेरि भुक्तै गरेको देखाएको थिएँ, आज फेरि हामी ठिक लाउँछौँ भनेर, आफू ठिक लागिसके अब के ठिक लाउनु। अब म के भन्छु भने शान्तिसँगले बस्छ साथी हो, ल एउटा काम के गरौँ भने नि, फागुन एक गते अब आउने एक गते हामी वार्षिकी मनाउँछौँ। तपाईँहरू सबै संसदमा भएका दलहरू एकातिर निस्किनुहोस्, दुर्गा प्रसाई र राष्ट्रिय यो जुन हाम्रो अभियानको छ नि एकातिर निस्किन्छ, च्यालेन्ज भयो अहिलेदेखि मिहिनेत गर्नुहोस्। कसको पक्षमा मान्छे निस्किँदो रहेछ फागुन एक गते, ल फागुन एक गतेसम्म टाइम भयो। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के भन्छु भनेदेखि, भोलि 11:30 यहाँ भेला भएर हामी जाने, फागुन एक गते सुनमा साथीहरूलाई जाने इच्छा छ बाहिर जाऊ, होइन भने त्यतिखेर सुन मान्छे भेला गर, भोलि 11:30 म पनि जान्छु। अर्को कुरो, हस्पिटलमा भएका घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, साथै हाम्रा आज जुन पक्रेका साथीहरूलाई यथाशक्य रिहा गर्नु पऱ्यो, बिना शर्त रिहा गर्नु पऱ्यो। र आज होइन, आज उनीहरूले बिना शर्त रिहा गरेन भने त भोलि फेरि कसरी, त चेल छैन नि त ठाउँ, त पक्रेर थुन्ने ठाउँै छैन, होइन त्यो उनीहरूकै ऊ छ, भ्रष्टाचारीहरूका तिनी त्यस्तै मान्छे राखेको छ। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरो के बुझ्नुहोस् नि, पुलिस थानामा केही हुँदैन, लगेर त्यो भित्र थुन्दैन हिरासतमा, त्यहाँभित्र लगेर राख्छ, मजाले नारा लगाएर नि पुरै डिस्टर्ब गरेपछि एकछिनमा छोडिदिन्छ क्या, तर ग्रुप ग्रुप जानुपर्छ एउटा एउटा होइन। र हामी नेपालको झन्डा बोकेर हिँड्नु, आज हेर्नुहोस् दौरा सुरुवाल ढाका टोपी लगाएर हिँड्नु भएन यो बाटोमा, पक्रेर थुने, दौरा सुरुवाल नेपाली पोसाक लगाएर हिँडे मान्छेहरूलाई थुनिया छ यहाँ, भनेपछि राष्ट्रिय झन्डा बोक्दाखेरि थुनिया छ भनेपछि नि यो देश कसले चलाएको छ भन्दा पादरीहरूले हो कि होइन, पादरीहरूले चलाएको देश। त्यही भएर होली वाइन खानालाई नि गुरुहरू 3 दिन सोल्टीमा बसे प्रधानमन्त्री भएको बेलामा, कहिले कम्बोडिया पुग्छन् कहिले कोरिया पुग्छन्। त्यसले गर्दाखेरि यिनीहरूले अपराध गरेको छ त्यो भन्दै, भोलि हामी सबैजना एक भएर एक ढिक्का भएर, होइन मैले भने त न्यावर, मैले भनिसकेँ भक्तपुर जिल्लाका न्यावर समुदायका साथीहरू जुनसुकै समुदायका हुन् भक्तपुरमा, ललितपुर किर्तिपुर होइन काठमाडौँ जिल्लावासी सम्पूर्णलाई आह्वान गर्छु, नगरवासी सबैलाई, म त सक्दाखेरि बालन भाइले पनि आइदिनु, मेयर साहबको बालन भाइले